श्वेता एक अनमी हुन् र हाल उनी दैलेख जिल्लाको सातल्ला हेल्थ पोस्टमा काम गर्छिन्। बढ्दै गरेको स्वास्थ्य सेवा तथा सूचनाको पहुँचका कारण उनको गाउँमा पनि स्वास्थ्य संस्थामै गएर बच्चा जन्माउनेको क्रम बढेको छ र प्रसूति सेवाको सम्पूर्ण जिम्मेवारी श्वेतालाई नै दिएको छ। दक्ष प्रसूतिकर्मी तालिम लिनुभन्दा अगाडि उनीमा सुरक्षित तरिकाले प्रसूति गराउने आत्मविश्वास एकदमै कम थियो। त्यस डरले गर्दा उनी आफूलाई जहिले पनि कमजोर महसुस गर्थिन्। अलि जटिल केस आएको खण्डमा गर्भवतीलाई अरू एसबीए तालिम प्राप्त स्वास्थ्यकर्मी भएको ठाउँमा पठाउने गर्थिन्। एक दिन उनले नगरपालिकाबाट सेभ द चिल्ड्रेन र एभरेस्ट क्लबको साझेदारीमा दक्ष प्रसूतिकर्मी तालिम आयोजना हुन गइरहेको छ भन्ने कुरा थाहा पाइन्। स्वास्थ्य संस्थामा 24 घन्टा प्रसूति सेवा उपलब्ध गराउन र यससँग सम्बन्धित आफ्नो क्षमता अभिवृद्धिका लागि श्वेताले इच्छा देखाएकाले उनलाई 2 महिने दक्ष प्रसूतिकर्मी तालिममा सहभागी गराइएको थियो। तालिममा उनले सुरक्षित तरिकाले प्रसूति गराउने, सुत्केरी पछिको जोखिमबाट आमा र बच्चालाई जोगाउने, जटिल केसलाई कसरी सम्हाल्ने, आमा र नवशिशुको स्याहार जस्ता धेरै महत्त्वपूर्ण कुराहरूमा आफ्नो सिप र ज्ञान बढाउने अवसर पाइन्। तालिमपछि उनले सामान्य डेलिभरी केसहरूको साथ प्रसूति केन्द्रमा 2 जटिल केस पनि सम्हालिन्। श्वेताले तालिम प्राप्त गरेकाले कोभिडको लकडाउनमा प्रसूति सेवाको लागि बिरामीले टाढा जानुपर्ने समस्या भोग्नु परेन। गाउँकै स्वास्थ्य संस्थामा सुरक्षित प्रसूति सेवा उपलब्ध भएकाले समुदायका गर्भवती महिला र उनीहरूको परिवारलाई धेरै राहत भएको छ। तालिम र उचित स्वास्थ्य सामग्रीहरू भयो भने स्तरीय सेवा दिन सकिँदो रहेछ भन्ने कुरा श्वेताले थाहा पाइन्। सोही स्वास्थ्य चौकीमा सेभ द चिल्ड्रेनले पेटसैया, परिवार नियोजनको सामग्री लगायतका स्वास्थ्य सामग्री सहयोग गर्यो। गत वर्ष सातल्ला हेल्थ पोस्टले लगभग 128 गर्भवती महिलालाई सेवा प्रदान गरेकोमा श्वेता एक्लैले 45 केस सम्हालेकी थिइन्। स्वास्थ्य रूपान्तरण परियोजनाले गरेको सहयोगले स्वास्थ्य संस्था मात्र नभएर सम्पूर्ण समुदाय र वरपरको गाउँ नै लाभान्वित भएको छ।